स्वीकार्नुहोस् अभिवादन प्रशान्त मोक्षको तर्फबाट। आज म अध्यात्मको विषयमा होइन वा योसँग सम्बन्धित विषयमा होइन, आज म नेपाली समाजमा निकै नै महत्त्वपूर्ण र नेपाली समाजमा अहिले भइरहेको एउटा अत्यन्त महत्त्वपूर्ण घटना परिघटना म त्यसको बारेमा चर्चा गर्न चाहन्छु। मैले सोचेको थिएँ सायद म आध्यात्मिक जीवनमा हिँडिरहेको मान्छे वा आध्यात्मिक चेतनाको लागि चेतना जागरणमा हिँडिरहेको मान्छे सायद यो विषयमा बोल्नु त्यति सान्दर्भिक नहोला भनेर मैले सोचिरहेको थिएँ। त्यही भएर करिब 17-18 दिनदेखि म मौन थिएँ। हो, म पनि एउटा सजग नागरिक हुँ, म पनि एउटा कन्सियस ह्युमन बिङ हुँ, मैले पनि घटना परिघटनाहरूलाई आफ्नै दृष्टिकोणबाट त्यसलाई अध्ययन त्यसलाई चाहिँ रेसनल गर्न सक्छु, त्यसलाई चाहिँ काटछाँट पनि गर्न सक्छु, अनुभव पनि अनुभूति पनि गर्न सक्छु। त्यही पनि मेरो जुन स्पेसल आफ्नो स्पेसियालिटी थियो छ जस मैले आध्यात्मिक जीवनलाई अध्यात्मको माध्यमबाट मानिसको जीवनलाई कसरी अझ बढी समुन्नत बनाउने जुन मेरो उद्देश्य हो त्योसँग त्यो कुरा त्यति धेरै नजोडिएको भएर, किनकि त्यो एउटा भौतिक कुरा थियो, त्यही भएर म त्यो विषयमा मौन थिएँ। तर जब घटनाहरू यति इन्टेन्स हुन थालिसक्यो, हिजोको जुन घटना घट्यो जुन अत्यन्त इन्टेन्स घटना थियो त्यसले मेरो एउटा हृदयभित्र मुटुमा त्यसले एउटा निकै ठुलो धक्का दियो, मुटु एउटा चिसो भयो मेरो मुटु, र म नबोलिकन मैले त्यसमा आफ्नो प्रतिक्रिया मैले आफ्नो विचार नराखिकन म बस्नै सकिनँ। र त्यसैको लागि आज म एउटा नयाँ भिडियोका साथ तपाईँहरूको सामु आएको छु। हो, मैले सङ्केत गर्न खोजेको कुरा डाक्टर केसीले गरिरहेको सत्याग्रह हो, र हिजो जसरी सरकारले दमनकारी जुन एउटा अटोक्रेटिक जस्तो एउटा निरङ्कुश शासनमा हुने जस्तो अस्पताल हाताभित्र जसरी अशोक ग्यास गोली चल्यो र जसरी त्यहाँ झडप र जसरी त्यहाँ अत्यन्त गैर लोकतान्त्रिक तरिकाले कार्यहरू भए, त्यसले म एउटा एपोलिटिकल वा गैर राजनीतिक व्यक्ति हुँ। मैले आफ्नो जीवनमा कसैलाई कहिले पनि भोट हालेको पनि छैन, न म कसैको झन्डा बोकेर कहिले हिँडेको पनि छु, वा म न कुनै नेताको कहिले एडभोकेट गरेको पनि छु। तपाईँले सायद नेपाली समाजमा एउटा स्वतन्त्र व्यक्ति खोज्नुहुन्छ भने ती व्यक्तिमध्येमा म पनि एउटा पर्न सक्छु। त्यही भएर मलाई यो राजनीतिसँग त्यति धेरै इन्ट्रेस्ट छैन। तर एउटा व्यक्ति जसले सत्याग्रह गरिरहेको छ, जसलाई गान्धीको इम्पोर्टेन्ट जस गान्धियन फर्मुला भनिन्छ, जसलाई महात्मा गान्धीले प्रयोग गरेर एउटा ब्रिटिस कोलोनिजमका तानाशाही राजशाहीहरूलाई इस्ट इन्डियालाई उनले भारतबाट भगाएका थिए, त्यस्तो महत्त्वपूर्ण त्यस्तो निकै नै सशक्त एउटा माध्यम हो यो सत्याग्रह भन्ने चिज। र यो सत्याग्रहलाई नेपाली समाजले जसरी जुन लेभलमा एप्रिसिएट गर्नुपर्ने हो, र यो सत्याग्रहलाई नेपाली राजनीतिक दल जसले आफू लोकतान्त्रिक हुँ, आफू गणतान्त्रिक हुँ, आफू प्रजातान्त्रिक हुँ, आफू लोकतान्त्रिक मूल्य मान्यतामा विश्वास गर्छु भन्छन्, उनीहरूले यो सत्याग्रहलाई जसरी एप्रिसिएट गर्नुपर्ने हो त्यसरी गरिरहेका छैनन्। उनीहरूले आफ्नो पोलिटिकल लाइन अनुसार, आफ्नो पोलिटिकल फाइदा अनुसार त्यो घटनालाई पोलिटिकल रूप दिएर, राजनीतिक रूप दिएर आफ्नो फाइदाको लागि प्रयोग गरिरहेका छन्। यो विडम्बना हो। मैले जहिले पनि भन्ने गर्छु नेपाली समाजले प्रजातन्त्रलाई असली रूपमा अनुभव गरेको दशक मात्रै भयो, जब लोकतन्त्र आयो, जब 62-63 आन्दोलन भयो त्यसपछि मात्र नेपाली समाजले पूर्णतया लोकतन्त्रको अनुभव गरेको। मोनार्की हुँदा, राजसत्ता हुँदाखेरि पनि पूर्णतया लोकतन्त्र थिएन। त्यो बेलादेखि नेपाली समाज अहिले निकै नै अमेच्योर, निकै नै बाल्यकालमा छ लोकतन्त्रको। त्यही भएर हामीले त्यो लोकतन्त्रका नुआन्सेसहरू, लोकतन्त्रका आधारभूत विषयवस्तुहरूलाई हामीले बुझेकै छैनौँ, हामीले अनुभूति गरेकै छैनौँ। जसरी अमेरिकामा वा इभन भारतमा पनि लोकतन्त्र वा इभन ब्रिटेनमा पनि लोकतन्त्रलाई जसरी
गहिराइएर बुझिएको छ वा समाजमा लोकतन्त्र लोक सोसल फ्याब्रिकमा यो चाहिँ डेमोक्रेसी जसरी इन्टर डिजल्भ भएको छ त्यसरी नेपाली समाजमा भएको छ अहिले पनि हामी हजुरियाहरू अहिले पनि हामी चाहिँ राजा गएर त के भयो नेतालाई राजा बनाइरहेका छौँ र हामी जहिले पनि नेतालाई आफूभन्दा ठुलो सेवक प्रधान सेवक प्रधानमन्त्री भनेको प्रधान सेवक होइन कि प्रधान शासक हो सबै उसले उसको अगाडि सबै झुक्नुपर्छ भनेर हाम्रो जुन एउटा लोकतन्त्रको बेसिक नुवान्सेसलाई बेसिक आधारभूत मान्यतालाई पनि हामीले बुझेका छैनौँ वा हामीले त्यसलाई आफ्नो हृदयगमित गर्न सकेका छैनौँ त्यस कारणले गर्दाखेरि पनि आज समाज यो डाक्टर किसिको सत्याग्रहलाई त्यसरी एप्रिसिएट नगरेको होला यहाँ कुनै राजनीतिक दलले विरोध गरिरहेका छन् किनकि उनीहरूलाई त्यो विरोध गर्दाखेरि उनीहरूको आफ्नो राजनीतिक रोटी सेकिन्छ र कुनै राजनीतिक दलले यसलाई चाहिँ समर्थन गरिरहेका छन् त्यो समर्थन गर्दाखेरि उनीहरूको राजनीतिक रोटी सेकिन्छ उनीहरू दुवैले त्यो सत्याग्रहलाई टुल्स बनाइरहेका छन् तर त्यो सत्याग्रहको जुन म्याग्निच्युड छ त्यो सत्याग्रहको त्यो जुन एउटा आधारभूत त्यसको जुन स्तम्भ छ त्यसलाई कसैले पनि एप्रिसिएट गरेका छैन किनकि हामीले यो समाजमा यस्तो सत्याग्रह भन्ने चिज त्यस्तो देखेकै छैनौँ एउटा गङ्गामा आएर उनको श्रीमानले गरेको आफ्नो छोरा त्यो पनि एउटा सत्याग्रह थियो तर त्यो सत्याग्रह भनेको एउटा इन्डिभिजुअल केसमा थियो आफ्नो छोराको हत्यारालाई पक्राउनको लागि गरेको थियो वा अन्य पनि छन् त्यस्ता कोही तर यसरी होल एउटा हुन्छ नि मेडिकल क्षेत्रमै रिभोल्युसनको लागि मेडिकल यो जुन मान्छेको स्वास्थ्य भनेको मान्छेको नैसर्गिक अधिकार हो र स्वास्थ्य यदि हामीले सुलभ तरिकाले वा सुरक्षित तरिकाले वा सजिलो तरिकाले स्वास्थ्यको हामीलाई उपलब्ध भएन भने हाम्रो जीवन पनि त्यति सहज तरिकाले लोकतन्त्रको हामीलाई अनुभूति हुँदैन किनकि लोकतन्त्र भनेको यहाँ समानता हुन्छ डिफ्रेन्स हुँदैन यहाँ चाहिँ वर्गको आधारमा पैसावाल वा गरिबको आधारमा तपाईँका बेसिक आधारभूत तपाईँका आवश्यकताहरूमा डिस्क्रिमिनेट हुँदैन त्यही हो लोकतन्त्र त्यसकै लागि डाक्टर केसीले जुन आन्दोलन गर्नुभएको छ गरिरहनु भएको छ करिब 150 दिनभन्दा बढी उहाँको के अरे सत्याग्रह भइसक्यो 5-6 पटक कति पटक भइसक्यो उहाँले धेरै पटक गर्नुभयो धेरै पटक सम्झौता गर्नुभयो र राजनीतिक दलले यसलाई खेल जस्तो सम्झेर जो हरेक पटक चाहिँ यसलाई चाहिँ सम्झौता गर्ने र केही समयपछि त फेरि सम्झौता तर्ने उहाँलाई फेरि बाध्य बनाउने सत्याग्रह गर्न अनि फेरि उनीहरूले आफ्नो राजनीति रोटी सेक्ने उनीहरूले गरिरहेका छन् र आज म चर्चा गर्न गइरहेको कुरा चाहिँ यो मेरिटमा होइन डाक्टर केसीको मेरिटमा होइन धेरैले उहाँलाई आरोप लगाइरहेका छन् उहाँ चाहिँ कुनै सर्टेन काङ्ग्रेसी मेडिकल माफियाको उमा परेर जालमा परेर उहाँले सत्याग्रह गरिरहनु भएको छ भनिरहेका छन् कतिले होइन उहाँ साँच्चै नै मेडिकल क्षेत्रलाई नै स्वास्थ्य क्षेत्रलाई नै परिवर्तन गर्नको लागि लागिरहनु भएको छ भनेका छन् कतिपयले चाहिँ धेरै धेरै एङ्गलहरू दिएका छन् उहाँको सत्याग्रहलाई कतिले एउटा हटी एउटा चाहिँ डक्टर एउटा सन्की डक्टरले चाहिँ अब के अरे आफ्नो एउटा सत्याग्रह गरेर सारा के अरे देशलाई नै बन्दी बनाइरहेका छन् भनेका छन् त्यो गान्धीको बेलामा पनि नेहरूले पनि त्यस्तै भनेका थिए के अरे जब गान्धीले केही सर्टेन कुरालाई विरोध गर्थे नेहरूले पनि त्यही भन्ने गर्थे गान्धीलाई के तपाईँले आफ्नो एउटा सर्टेन उसले चाहिँ त्यो नगरिदिनुहोस् भनेर त्यस्तो धेरैचोटि भएको छ तर गान्धीलाई जसरी अहिले विश्व रिनाउन भए फेमस भए जसरी उनले इन्डियाको सोसल फ्याब्रिकलाई नै चेन्ज गरे तर अहिले बिस्तारै नरेन्द्र मोदी आइसकेपछि फेरि त्यो सोसल फ्याब्रिक फेरि ब्याक टु दि जुन पहिला इस्ट इन्डियाको कम्पनीको टाइममा थियो डिभाइड एन्ड रुलको त्यहाँ युनिटीको कुरा थियो त्यस्तैमा पुगिसकेको छ त्यसमा छोडिदिउँ र आज म त्यो मेरिटमा पनि कुरा गर्दिनँ डाक्टर केसी के कारणले बसिरहेका छन् म विरोधीको पनि वा पक्षधरको पनि लजिकलाई म आज त्यसमा चाहिँ म ऱ्यासनल खोज्दिनँ किनकि त्यो एउटा फरक विषय हो र त्यसको लागि गहन अध्ययन पनि चाहिन्छ होला हुनसक्छ म त्यसमा आफ्नो क्रेडिटलाई युज गरेर म पुरै साँचो वा गलत हो भन्न सक्दिनँ तर आज म कुरा गर्न चाहिरहेको विषय चाहिँ के हो भने नेपाली समाजले एउटा सत्याग्रहीलाई कसरी लिइरहेको छ किन एउटा सत्याग्रही जसले आफ्नो जीवनलाई रिस्क राखेर 3 करोड नेपालीको चाहिँ
स्वास्थ्यलाई चाहिँ सहज बनाउनु पर्छ, सुविधायुक्त बनाउनु पर्छ र सबैलाई स्वास्थ्यको समान अधिकार दिनुपर्छ भनेर एउटा सत्याग्रह. उनले कुनै हिंसा गरेका छैनन्, उनले कुनै भोइलेन्स गरेका छैनन्. जुन देशमा 10 वर्ष भोइलेन्स आन्दोलन गरेर 18,000 मान्छेलाई मारेर 18,000 विधवा बनाएर 18,000 बाउआमाको छोरा छोरी छिनेर अनि उनीहरू आफ्नो सत्ता लुलुपको लागि उनीहरू चाहिँ सत्ताको त्यो आन्दोलनलाई सत्ताको सिँढी बनाएर आज उनीहरू मासी चामलको चाहिँ भात खाइरहेका छन् वा कम्युनिस्टको नाममा चाहिँ आज उनीहरू चाहिँ पुँजीवादीको चाहिँ उच्चतम फेरि म भन्छु उच्चतम पाइदानमा चाहिँ उनीहरू आफ्नो जीवन लग्जरीमा बिताइरहेका छन्. आज उनीहरूले एउटा निशस्त्र एउटा शान्तिपूर्ण आफ्नै आफूले आफूलाई उनीहरू त जसले हिंसा गरे उनीहरू त लिडरहरू त उनीहरू कहिले लडेनन्, उनीहरू त जहिले पनि स्ट्राटेजिस्ट थिए. लड्ने त तल तलका चाहिँ सानासिना त्यो फुट सोल्जरहरू थिए. हो त फुट सोल्जरहरूको जीवन गयो, उनीहरू पढेनन्, उनीहरू आज बेरोजगार छन्. तर ठुल्ठुला नेताहरू त मन्त्री भए, प्रधानमन्त्री भए, उनीहरूको करोडौँको सम्पत्ति छ, दुनियाँ कुरा छ. हो त्यस्ता मान्छेले एउटा व्यक्ति जो चाहिँ प्रोफेसनली डक्टर हो र उसले आफ्नो जीवनमा यदि नेपाली समाजमा जसरी घोप्ला जसरी भ्रष्टाचार जसरी चाहिँ भ्रष्टाचारको जसरी मौलाइरहेको छ, उसले चाह्यो भने उसले करोडौँ पैसा कमाउन सक्छ. उसले विभिन्न ठुल्ठुला ऊ रेपुटेड पनि डक्टर हो. उसले विभिन्न ठुल्ठुला मेडिकल संस्थामा गएर आफ्नो सेवा दिएर उसले करोडौँ पैसा कमाउन सक्छ. उसले ती सबै कुरा त्यागेर उसले चाहिँ जनतालाई चाहिँ सेवा दिनुपर्छ, जनताको स्वास्थ्य अधिकारलाई सुरक्षित गर्नुपर्छ भनेर सत्याग्रह गर्दाखेरि आज नेपाली समाजले जसरी एप्रिसिएट गरेको छ, किनकि माओवादीको आन्दोलनलाई यदि नेपाली समाजले एप्रिसिएट नगरिदिएको भए सायद यदि सक्सेसफुल हुन्थेन होला. त्यो उसको नेपाली समाजको फेब्रिकमा घुलिएको भएर एकदम इन्टरकनेक्टेड भएर घुलेको भएर समाज माओवादीको आन्दोलन सफल भएको मलाई आफै याद छ. मेरो आफ्नै घर सयौँ माओवादीलाई हामीले खाना खुवायो होला, सयौँ माओवादी मेरो घर सुत्यो होला. त्यही भएर त्यो एउटा समाजको इन्टरकनेक्टेड पोजिसन थियो. त्यही भएर समाजमा त्यो पोजिसन कारणले गर्दा माओवादी सफल भयो. तर अहिले जसरी चाहिँ पार्टीगत गुट बनाएर र पार्टीगत रूपमा चाहिँ समर्थन र विरोध गरिरहेको छ र नेपाली समाजका जुन न्युट्रल व्यक्तिहरू छन् उनीहरू साइलेन्ट छन्. उनीहरू बोलिरहेका होलान्, सोसल मिडियामा बोलिरहेका होलान्, तर उनीहरू प्र्याक्टिकल्ली जोसँग इन्फ्लुएन्स गर्ने औकात छ, हैसियत छ, उनीहरू प्र्याक्टिकल्ली उनीहरू साइलेन्स छन्. त्यो एउटा डिफिनिङ साइलेन्स चाहिँ एकदमै डेन्जरस कुरा हो. मैले धेरैपटक भन्ने गर्छु इन्फर्मल कुरामा, आज फर्मल्ली भनिदिन्छु. म त्यस्तो एकदम आफू नेपाली भएकोमा नेपाली समाजमा जन्मेको भएर मलाई एकदम म त्यस्तो गौरवान्वित अनुभव म गर्दिनँ, किनकि नेपाली समाजको जुन सोसल स्ट्रक्चर छ, कल्चरल बिलिफ छ, नेपाली समाज जसरी चाहिँ नेपाली समाज इभल्भ गरेको र मलाई एउटा बच्चाको रूपमा जसरी हुर्कायो नेपाली समाजले, त्यो मैले त्यति एप्रिसिएबल मलाई लाग्दैन. र म अहिले पनि नेपाललाई आफू जन्मेको मातृभूमिलाई आफूले प्रेम गर्ने भएको भए पनि र नेपाली त्यो नेपालीको जहिले पनि आफूले कल्याण भएको आफूले चाहने भए पनि म आज त्यो जुन डिफिनिङ साइलेन्स छ नेपाली समाजको त्यसले गर्दा मलाई आज निकै नै मर्माहित बनाएको छ. सायद आज 17, 18, 19 कति दिन भइसक्यो, आज त नेपाली समाजको आफै स्वतन्त्र रूपमा हरेक जिल्लामा हरेक गाउँ बस्तीमा उठेर डाक्टर केसीको समर्थनमा लाग्नुपर्ने हो, किनकि त्यही नेपाली समाज गरिबीको कारणले गर्दाखेरि, त्यही नेपाली समाज राजनीतिक तुष्टिकरणको कारणले गर्दाखेरि आज उनीहरू बेसिक आधारभूत स्वास्थ्य सेवाबाट पनि विमुख भएका छन्. अझै कति यी विकट जिल्लाकाहरू त एउटा सिटामल नपाएर एउटा जीवन जल नपाएर आफ्नो जीवनलाई गुमाउन बाध्य भएका छन्. तिनीहरूको त आज अन्तर्मन जाग्न पर्ने, तिनीहरूले त आफ्नो जीवनमा एउटा सेभियर पाइयो, एउटा चाहिँ देवदूत पाइयो भनेर उनलाई डक्टर केसीलाई एप्रिसिएट गरेर आफ्नो जिल्लाबाट आफ्नो गाउँ गाउँबाट आफ्नो सहरबाट उनीहरू निक्लिएर आज चाहिँ सरकारको घन्टी बजाउनु पर्ने. तर त्यस्तो देखिँदैन, एउटा सर्टेन लेभलका सर्टेन व्यक्तिहरू बाहेक डक्टर केसीको समर्थनमा देखिँदैनन् र जसले राजनीतिक सेकिरहेका छन्, राजनीतिक रोटी सेकिरहेका छन् उनीहरू एकदम एक्टिभ छन्, किनकि उनीहरूले एउटा सोसल फ्याब्रिकमा चाहिँ आफ्नो पोजिटिभ इम्प्याक्ट पार्न खोजिरहेका छन्. त्यो सही
त्यो उनीहरूले आफ्नो इन्टेन्सनली गरेको भए पनि त्यसले एउटा सर्टेन लेभलको प्रेसर दिइरहेको छ. तर जसरी आज समाजले 17-18 दिनसम्म आफ्नो लागि एउटा व्यक्तिले आफ्नो जीवनलाई आहुति दिन तयार भएको छ, जसरी हामीले शहीद भन्छौँ नि, जसरी हामीले गङ्गालाललाई वा जति पनि शहीद छन्, जति ती शहीदहरूलाई हामीले चाहिँ शहीदको रूपमा शहीद दिवसमा छौँ, तिनी पनि त्यस्तै व्यक्ति हुन्, तिनी जिउँदा शहीद हुन्. तिनीले हाम्रो आफ्नो जीवनलाई त्याग गरिसके, उनले आफ्नो जीवनलाई अर्पण गरिसके नेपाली समाजको, नेपाली स्वास्थ्य क्षेत्रलाई एउटा समुन्नत सुधार्न र एउटा समतामूलक बनाउनको लागि. त्यस्तो योद्धालाई, त्यस्तो योद्धालाई त नेपाली समाजले एप्रिसिएट गरेर उनीहरू जागेर उनीहरू गाउँ गाउँबाट बस्ती बस्तीबाट निक्लिनुपर्ने. तर त्यही नेपाली समाज आज मौन छ. त्यो मौनताले मेरो हृदयमा ठुलो एउटा घाउ बनाइदिएको छ. त्यो मौनता किन हो हामीमा? हामी एउटा कटु एउटा पोलिटिकल लाइन, राजनीतिक बाटोमा, राजनीतिक डोरीमा हामी बाँटिएर आफ्नो जीवनको आधारभूत आवश्यकतालाई हामीले किन बिर्सिरहेका छौँ? तपाईँलाई म भन्न चाहन्छु, केपी ओली, माधव कुमार नेपाल वा पुष्पकमल दाहाल प्रचण्ड वा नारायण काजी श्रेष्ठ वा शेरबहादुर देउवा वा कोही पनि इन यस्ता नेताहरू नेपाली इतिहासमा आए र गए पनि. अहिले कतिजनाले अहिले न्यू जेनेरेसनले गणेश मानको बारेमा थाहै छैन होला, न्यू जेनेरेसनलाई बिपी कोइरालाको बारेमा थाहै छैन होला, मदन भण्डारीको बारेमा थाहै छैन होला, मनमोहन अधिकारीको बारेमा थाहै छैन होला. त्यो त्यही भएर त्यति धेरै यस्ता नेताहरू त आइन्छन् जान्छन्, र यो नेताहरू त्यति ठुलो उनीहरू कतिजनाहरू जेल बसेर, किनकि उनीहरू जेल बस्नुको पनि कारण छ, उनीहरू कुनै आइडियोलोजिकल ब्याकग्राउन्डको कारणले धेरै जसो नेता जेल बसेकै छैनन्. उनीहरू आफ्नो तुष्टिकरण, आफ्नो पर्सनल, आफ्नो चाहिँ के अरे पर्सनल, आफ्नो इन्डिभिजुअल सडेन एउटा उत्कृष्ट कारणले वा सडेन सर्कमस्टेन्सियल घटनाक्रमको कारणले गर्दाखेरि उनीहरू चाहिँ त्यहाँ बसेका हुन्. उनीहरू त के अरे आन्दोलनमा वा जेलमा परेका थिए होला. त्यही भएर उनी यस्ता केपी ओलीहरू, प्रचण्डहरू, यस्ता नारायण काजी श्रेष्ठहरू वा यस्ता देउवाहरू, यस्ता कति नेताहरू छन् रामचन्द्र पौडेलहरू, यिनीहरू आउँछन् जान्छन्, यस्ता समाजमा आए गए, एउटा जेनेरेसनभन्दा दोस्रो जेनेरेसनमा टिक्ने खाले यिनीहरू नेतै होइनन्. तर डाक्टर केसी, म फेरि भन्न चाहन्छु, डाक्टर केसी जस्तो मान्छे यो सदीमा न नेपालमा कहिले जन्मेको थियो, न अब आउने सदीमा फेरि त्यस्ता जन्मिने धेरै नै चान्स कम छ. जबसम्म नेपाली समाजको कन्सियसनेसमा, चेतनामा यी कुराहरू घुस्दैन, त्यस्तो डाक्टर केसी जस्तो व्यक्ति जसले आफ्नो जीवनलाई आहुति दिएर, आफ्नो निजी स्वार्थलाई आहुति दिएर समाजको हितको लागि लागिरहेको छन्, त्यस्ता व्यक्तिहरू नेपाली समाजमा पाउन निकै नै कम गाह्रो कुरा छ. र यहाँ कति डक्टरहरू, जो डक्टरहरू ठुल्ठुला हस्पिटलका चाहिँ मालिकहरू छन्, उनीहरूले भन्छन् विरोध गर्ने गरेका छन्, तर त्यस्ता डक्टरहरू पनि नेपाली समाजमा कति आए कति गए. जसरी केपी ओली वा प्रचण्डहरूले जसरी खिल्ली उडाउँछन् डक्टर केसीको, म उनीहरूले तपाईँले च्यालेन्ज गर्नुहोस् कि उनीहरू 5 दिनसम्म, धेरै दिन पनि होइन, 15-20 दिन छोड्ने, 5 दिनसम्म उनीहरू सत्याग्रह एउटा सामान आफ्नो टपिकमा, विषयमा सत्याग्रह गरेर देखाउनु. उनीहरू एक दिन दारू आफ्नो मुखमा परेन भने आफ्नो दिनै कटाउन नसक्ने त्यस्ता हाम्रा महान नेताहरूले त्यो सत्याग्रहको, आफ्नो जीवनलाई अर्पण गरेर सारा मानव हितको लागि चाहिँ सत्याग्रह गर्लान् भनेर तपाईँले अपेक्षा गर्नुभएको जति नेतासँग पनि तपाईँ ठुलो भ्रममा हुनुहुन्छ. त्यही भएर साँच्चै नै यदि तपाईँ एउटा सजग, सचेत नेपाली नागरिक हो र तपाईँको हृदयमा पनि नेपालीपन छ, तपाईँको हृदयमा पनि एउटा चेतना, मानिसको विवेक छ तपाईँसँग अहिले पनि बाँकी भने, तपाईँ जाग्नुहोस्. सक्नुहुन्छ भने तपाईँ आफूसँग 10 जना मान्छेलाई जगाउनु, इन्सपायर गर्नुहोस्, आफ्नो गाउँ टोल सारा सहरबाट निक्लिनुहोस् र सरकारको घन्टी बजाउनुहोस्, सरकारलाई भन्नुहोस् हेर एउटा व्यक्ति सत्याग्रह गरिरहेको छ हाम्रो नाममा, तिमी चाहिँ आँखा चिम्लेर सुत्न सक्दैनौ भनेर जोगाउनुहोस् सरकारलाई, सरकारलाई धकधकाउनुहोस्, किनकि ती सरकारका मन्त्रीहरू, ती सरकारका सांसदहरू तपाईँकै भोटबाट सांसद वा मन्त्री भएका हुन्, तिनीहरू कुनै आकाशबाट झरेका होइनन्, र भोलि जब तपाईँले रिजेक्ट गर्नुहुन्छ तिनीहरू पनि आफ्नो पदबाट फेरि बहिष्कृत हुन्छन् फेरि.
यो कुनै इनहरु परमानेंटली त्यो सत्तामा बसेका होइनन् त्यो सत्ताका तिनहरु परमानेंट मसियाहरु होइनन् सत्ताका ती परमानेंट चाहिँ खेलाडीहरु होइनन् समाजले चाहे भने हामी नेपालीले चाहे भने तिनहरु एक इन्स्टन्टमा उनीहरु सत्ताबाट राज संस्था जो 240 वर्ष पुरानो थियो त्यसलाई त हामीले हटायौ राणा शासन जो 108 वर्ष पुरानो थियो सरी राणा शासन जुन 240 वर्ष पुरानो थियो राज संस्था हो इनेलाई त हामीले हटायौ भने यो जाब यो राजनीतिक दलका सानातिना नेताहरू वा राजनीतिक दलका सानातिना व्यक्तिहरू केही पनि होइनन् त्यही भएर जाग्नुहोस् यदि आज तपाईँ डक्टर केसीलाई देखेर डक्टर केसीको मेसेजलाई देखेर जाग्न सक्नुहुन्न भने सायद तपाईँको जीवनकालमा यस्तो कुनै मुमेन्ट नआउला फेरि यस्तो कुनै मुमेन्ट नआउला कि तपाईँ जागेर आफूले कन्ट्रिब्युट गरेर समाजमा कुनै परिवर्तन ल्याउन सक्नुहोस् यो तपाईँको लागि तपाईँको जीवनको लागि सुनौलो अवसर हो र जो यो यङ नेताहरू छन् नेता बन्न तम्सिएका सानातिना कलेजका स्कुलका नेताहरू छन् यिनीहरूलाई म भन्न चाहन्छु तपाईँ आफ्नो पोलिटिकल लाइनलाई बिर्सेर तपाईँ पोलिटिकल एफिलिएसनलाई बिर्सेर डक्टर केसीको यो जुन एउटा समर्पण छ सत्याग्रह छ यसमा तपाईँ जाग्नुहोस् आफ्नो पोलिटिकल करियर तपाईँले सुरु गर्न चाहनुहुन्छ भने यसैबाट गर्नुहोस् पोलिटिकल फ्रन्ट लाइन बिर्सिनुहोस् तपाईँ कुन राजनीतिक दलसँग एफिलिएट गर्नुहुन्छ भनेर तपाईँ यो तपाईँले यसलाई एउटा सोसल मुभमेन्टलाई तपाईँले लिड गर्नुहोस् तपाईँसँग यदि साँच्चै नै नेता भन्ने औकात हैसियत छ भने यो सोसल मुभमेन्टलाई लिड गर्नुहोस् र समाजलाई एउटा इनर्जाइज गरेर गाउँ गाउँका बस्ती बस्तीका जुन सुतेका मनहरू छन् तिनीहरूलाई जगाउनुहोस् र समाजमा एउटा एउटा यस्तो माहौल सिर्जना गर्ने कोसिस गर्नुहोस् जसले तपाईँको जीवन मात्र होइन तपाईँको सन्ततिको आउने सदियौँसम्म नेपाली समाजको स्वास्थ्य क्षेत्रलाई एउटा माइलस्टोन एउटा स्टेपिङ स्टोन एउटा कोसी ढुङ्गा साबित होस् र सारा नेपालीहरू एउटा सहज सस्तो र एउटा उत्कृष्ट स्वास्थ्य सेवाको सबैजनालाई अधिकार प्राप्त होस् यदि भन्दै सबैलाई जाग्न अपिल गर्दै म आज आफ्नो कुरा यहीँ अन्त्य गर्छु सायद तपाईँहरू सबै सचेत मानव जीवनहरू अब यो मुमेन्टमा तपाईँहरू लाग्ने कोसिस गर्नुहुन्छ भने आश गर्दै धन्यवाद